Sayur. Sayur. Workshop, workshop. Workshop lambda. Utao, maaf poncir boy dah. Maca kuliah. Poncir bo. Poncir ke? Poncir bo, poncir, poncir. हाँ बिजो यार लगड़ा था ना नज़िक रह जाओ ला उससे सर्विस सेंटर से अब यहाँ वे वाला ट्यूब आले रह जाने अब मज़ा आले गारो पीरो लगड़ा अब ट्यूब फिरने हैं यहाँ से टॉप कलर बढ़ता है रा तो यार कौन से रंजीत है भाई इसको तो लगड़ाओ गारो ये तो देखा जन 360 भी होया था मेरो ये तो सही आलोद ही चील में इतने में फिर पहुंचे बागो थानी थे ना केरे फोटो कितनी समय ठीक ही थे ना फोटो कितनी समय ठीक थे तेरे इन्हें को तो इसका सिस्टम तो कौन से मत अजीब बैट और आए हो ला मने रहा है मैं टाइम में ओक्स बोल रही हूँ सब तो बाली आ जाएगी होपफुली रामरे टाल से होला ए रामरे क्यों बाल दिन से होला वो नहीं मैं ये फेंटी हुए फेंटी हो नो रिक्स नो रिक्स लॉन्ग हुए मैं रिक्स नो लिमिटेड आओ ओ बाद में जिस तो बोल कम तो ना दूँ हाँ टाइम टाइम हुए वेरी मच लगा टेस्ट हुआ यस तो फुल खाल फाइनली वो लास्ट तो सही है बताइए। ये तो टेस्ट ही होगा। बाय ना। 500 रुपए जूस बा। गारू अब तो चल दिया नहीं। मंगो भाई। हाँ माँ। दुको भाई। उल्लिया नहीं। बाग मेरा आउट ना। जम जम जम। लग रहा है चल दिस फाइनली 500 रुपए डाली आले। 500 रुपए ट्यूबे फेरे हो। 500 ना डाली के ना। अजीर। हाँ तेरी का बस तो काम लागे क्या तो रो उस मजे सिताले में उतरे जो कहाँ कोई ये बोझ लेके रहा कुछ तो डीलो करे क्या यार लग रहा है चाल दिस चाल दिस चाल दिस कितनी के डीलो बसे जाने डीलो होनी क्या आप बताए तेरी का यार लग रहा है हमें से बागलूं कॉटी सागे सला से बागलूं जो मुंडी रसा है ना हमें से कॉटी सागे सा ब यहाँ पर सीधे जाने अब लो लो अस्ति ना तो कहाँ होगा अस्त लाते यार लो लो उन्जो उन्जो लो लो गुड नाइट लो बाय थैंक यू धन्यवाद बाय बाय लग रहा है लीजिए यहाँ से हम बने गाइडेंस कर दियो तो इसको लाए धीरे धीरे धन्यवाद है तो इस तो गाइडेंस ना करें ना आउं थियो लामो तो सोते हैं उन्होंने बोल दियो तो बाय लेट सादे दही दी रहा हूँ तो इसको लाये देरे देरे आबारी सुमा आम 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 ट्रायल ट्रायल लोड आले सा तो किचोरे लो ट्रायल लोड रिजा तीन तीन जाना रहा है अगर इवन रहने मिल जाए यार इसको डर मत पांच जाना सम और देना रहा और सो लाये अलग ही मिला रहा बस नंबर सा चाक अगाड़ी पसारी कर रहा तो मिला तो मिल अब पूला उन जस्ता लाते अलग थे उतार पच्चे यार ओह और कुपुल आई ना और कुपुल बंद सा यार यो मात्रा है नहीं यो पर्सी नहीं आउंगा और कुपुल तो पूल आ गया तर मले से और को पूल को एक्सपेक्ट कर रहे थे कि यो पूल है ना और कुपुल बंद सा है ता उत्ती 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 पूल बने को मले उत्ती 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 देखेगा �
बालो चाहिँ राम्रै रहेछ, यतिको बाटो त धेरै राम्रो हो नि। भाइले चाहिँ अस्ति बर्खा आएको बेला आएको छ कि क्या हो, डेन्जर छ दाइ बाटो भन्थ्यो, यतिको त केही पनि होइन, त्यतिखेर थियो होला डेन्जर, अहिले चाहिँ जस सबै सुकेर ठिक्क भइसकेको रहेछ। यस्तोलाई त के डेन्जर भन्ने त, होइन भाइ आउँदाखेरि चाहिँ डेन्जरै थियो होला केटा, भाइले चकअप त नहान्नु पर्ने, चकअप कहाँ हान्छ होइन। त्यही त अब अर्को बाल्टीमा आउँदाखेरि योभन्दा पनि राम्रो होला, फेरि योभन्दा लुडु पनि हुनसक्छ होइन, त्यही भएर चाहिँ त्यस्तो हो। ओए कता हो यार हामी जाने यार, यतै हो जस्तो लाग्छ यार, यतै हो यतै हो। ल केटा केटा रप्पु हान्दै आएको छ, भुम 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 गरेर सोह्र आ, बाटो चाहिँ मिठो छ है, मिठो छ मिठो छ, आय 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 खोइ त आखा क्यार, खोइ साल भुम भुम गरेको थियो यार, आय गयो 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 मैले यो रकेटले कसरी भेटाउने अन्त हाम्रो रकेट पनि कम त छैन है है त्यही ल दुई गियर अलिकति पावर बढ्छ ल टिन यही हो स्पिड माछा खोल बाटो त लोडै रहेछ यार माछा खोल त हिलो डेन्जर के केटा यार यहाँ चाहिँ फेरि नरहेछ आमा अलिकति ठाउँ छोडिदियो भने त फुत्तो जान्थ्यो ओहो ओहो आमा एकदम नजिक रहेछ गयो गयो सडै सड लडिक चगडा यस्तो छ बाटो चाहिँ हालैमा चाहिँ आमा बाटो त सबै अमरीश पुरी जस्तो रहेछ त केटा हो आमा हेर्न त छेउछेउमा खाल्टोहरू धन्न बिचमा मिठो बाटो रहेछ यस्तै भएछ अनि अहिले चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हल्का फुल्का फ्ल्यासब्याक हानिरहेको छ कि मलाई राराको सोलो राइडको हातमा छिने त्यो पो थियो मजा त्यहाँ कसैले हेरेको छैन भने डुच्छ कि टाढो सोलो राइड राराको आमा बवाल सम्झेँ मलाई त मजा आएको थियो क्यारे हज हो गुलेबमबाट आयो गुलेबम आमा कुदाउनु हुन्न यस्तोमा हत हिलो आमा चिलमा है केटा चिलमा योभन्दा धेरै नभिजौँ होला ए साला उस झिक्नुपर्छ है क्या यार 360 क्यामेरा थियो यार त झोलाभित्र छ क्या फेरि अलिकति उता गर केटाहरू त आउँदै आएन है धेरै नै पछाडि छ जस्तो लाग खै के भयो म झन् सुस्त सुस्त अगाडि आएको त है अलि अगाडि गएर कुर्नु पऱ्यो यार म चाहिँ हो यहाँ रोक्ने निर्णय गरेँ भाइहरू पनि आएन के भयो कि प्लस अनि 360 क्यामेरा पनि झिक्नु पऱ्यो क्या त्यही भएर रोक्या है रोकेँ तल हालत देखाऊँ भने हल्का सर्ट ब्रेक हान्दैछु होइन त्यो हालत देखाउन मिल्दैन है तेरिक बवाल छ यार यता बरु अर्को बुलेट आयो सर यसरी जान्छ बुलेटहरू यहाँ आमा मचेक मचेक है मिठै लग्यो त केटाहरू आयो अरूको दुइटा कहाँ रे के भयो कहाँ आइसक्यो आयो अर्को दुइटा हेरौँ हो यहाँ हेरौँ न हल्का लगडा बाइकले हल्का धोका दिएको हल्ला आएछ है हेरौँ अब के छ बाइकको हालत अनि सँगै जाम्ला
बाइक अलि भुरुभुरु गरेछ के यसको आयो आमा दुईजना हिरोहरू अच्छा अँ यहाँ रोक यहाँ रोक गाह्रो झगडा हाम्रो सञ्जक भाइको बाइक बिग्रियो भएको अवस्था हाम्रो बाइक चाहिँ ठिक छ हालसम्म चाहिँ यसको बाइक चाहिँ हल्का के गर्नु पर्ला Take my head apart It's borderline chaos with an inch of salt Tagda ekchhin chha yo duita ko chaka bhernu While the ceremony's about to start I call you red-handed I see you in the dark Beside the bonfire It's warm by the flame Feed me the instructions while you're tossing me बाजेलाई सोध्न भन्नु तपाईँलाई कस्तो लाग्यो भन्नु कि कसको लाग्यो चर्कै छ दुइटै आफ्नोमा एकदम आफूले लाग्छ कि त्यही रहन छोडेको मलाई मेरो सुनाइ यही लाग्यो तर दुइटै ठिकै छ कि चल्लिस चस्मा न ए बाङ्गो हो मुला हजुर ए बा कमेडी थिएछ लगडा भाइहरू चाहिँ अगाडि भागिसके अब चाहिँ 360 क्यामेरा हालिछु क्या अरे एकछिन 360 खिचौँ होइन तर मैले 360 भिडियो चाहिँ खासै हाल्दैन यार कहिले नै हाल्दैन यार यो म चाहिँ एडिट गर्नै छ लाग्छ यार आज पनि हाल्दैन होला अगाडि हाल्न त हालिसक्यो अरे क्यामेरा पहिला न्युट्रनमा झारौँ न उयो अनै नगरेछ भाइको सायद त पुरै बाटो त पुरै कादर खान जस्तो छ त केटा हो आमामा ए बा झोलाइ धन्न खस्न लाएर त यो मुला माथिको के केटाहरूको खाजा ब्रेक अखिललाई कुर्ने ब्रेक होला नि अखिल भाइ आइपुग्न लाग्यो केटा पानी ब्रेक हो पानी नपाइएर भगिरहेको थियो तर्किरहेको थियो ठिक छ यहाँ चाहिँ एकदम यहाँको लोकल कुखुरा आयो लोकल के कुखुरा रे यसको नाम उल्टे कुखुरा उल्टै छ त भुत्ला उल्टो भएको रहेछ अरे उल्टे कुखुरा रे केटा यो पनि उल्टी कुखुरा हो कुन चाहिँ ए माछा हो कति रह्यो त नि उल्टी कुखुरा पाउँदो रहेछ केटा यहाँ चाहिँ बाटोसम्म त हिलो हिलो हुन्छ म चाहिँ झुन्डाउँदै झुन्डाउँदा Oh.
लगडा अखिल भाइ आए जस्तो छ है आ आए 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 झर्न बहिनीको टोपी लगाएर आएको छ ए बाइल कुदाइदि नन ल्याएको पोखरादेखि कहीँ रोकेन साढे एक घन्टामा आइपुगेछ पोखरादेखि यहाँसम्म साढे एक घन्टा कसम कति घन्टा लाग्यो तिन घन्टा साढे एक घन्टामा हो भनेर चाहिँ अलि पत्ता आएन हाम्रो भाइ चाहिँ साढे एक घन्टा त दुई घन्टाको बिचमा चाहिँ आयो होइन साढे एक फेरि केटाहरूले यहाँ गाली गर्छ कि मुची चक्का भन्छ होइन हामी त अब सुस्तो कुदेर आएको थियो प्लस मेरो त पन्चर पनि भएको थियो प्लस धेरै ठाउँमा रोक्यो नि त अनि त्यो पनि हामीले कुदाएर आउने भयो भने यतिको चाँडो चाहिँ आउँथेन है म चाहिँ आउँथिनँ तिम्रो आए चाहिँ थाहा छैन होइन सन्जोग भाइ चाहिँ एक घन्टामा पुऱ्याउँछ हात यस्तो भएर मात्र फेरि मिमी भाइ चाहिँ यता छुप्पाओस् खा खोइ एक्लै भनौँ कस्तो रहेछ यहाँको चाउमिन चाहिँ उस रहेछ है त्यो लामो लामो नहुँदो रहेछ सब ढुजा ढुजा बनाइदिएछ क्या यस्तै हेलमेट ला ओ ओ त्यो हेलमेट कहाँ फाल्नु ला ओ हेलमेट किन तपाईँ चल्नुहोस् आज राइडर केटाहरू बाप रे बाप राइडर कुत्तेछन् केटाहरू लगडा बाइकले चाहिँ अलिअलि पारा देखाउन खोजिरहेछ है अफोला होला जस्तो गरेछ यार पाँच कसम ढाँटे होइन अलि पारा देखाएको है जस्तो कुदे होइन अलिकति बिचबिचमा ग्याप लिइरहेछ क्या बाइकले फुस्छ फुस्छ के भएको नि लगडा हामी चाहिँ यहाँ ठ्याक्क आर्मी क्याम्पनिर आइपुग्यो यो पेट्रोल राम्रोसँग पास नभयो यस्तो भयो रहेछ केटा मैले भर्खर थाहा पाएँ मेरो चाहिँ अनमा थियो पेट्रोल रिजर्भमा झारेको बल्ल बिस्तारै बिस्तारै पास हुँदैछ पेट्रोल होइन त्यही भएर भुरभुर गरेर रहेछ क्या पेट्रोल बाइक के राम्रो छ एकछिन टाइम लाग्छ त्यो चाहिँ ठाउँमा आउन हिजो पनि त्यही भएको थियो नि त हिजो हामीले बाटोमा पाम्बीतिर जाँदाखेरि आज पनि त्यही बरु सुरुबाटै रिजर्भको रिजर्भमै राखिदिनु बल्ल यार बाइक चाहिँ किन यो बाइकको हर्न सुन है सही छैन त जिन्दगीको के भरोसा यो त एउटा खेलौना एउटामा हाँसो अर्कोमा पीडा मनै मनको त्रासो हो ओ माछिको पानी पऱ्यो ला ला उस ला पानी पऱ्यो भोसडी के हामी चाहिँ साला ब्लरी आयो क्या पकडा हामी चाहिँ खाना ठाउँमा आइसकेको छ बाहिर चाहिँ पानी परेको हुनाले मैले बाहिर देखाउनु पाएन होटलको नाम साम अहिले देखाउँछ होइन एकछिन बाहिर चाहिँ मिठो पानी परेछ क्या एक्कासी तर घाम पनि खोलिएर जस्तो छ उता उता चाँडोतिर चाहिँ खोलिरहेको छ क्या होइन यहाँ चाहिँ मिठो पानी परेछ त्यो पनि म अहिले देखाइदिन्छु सबैलाई चिकन खानु होला नि होइन त भर्खरै छौ नि आतिस त लगडा ठिक छ सब चिकन खान हामी चाहिँ होटल यो कुन होटल रहेछ भने चाहिँ हेर्छु है रोके केटा यो होटल चाहिँ कुन रहेछ भने चाहिँ यार यता गएर हेर्नु नि थियो होला त्यो होटलको नाम के हो दाइ त्यो होटलको नाम होटल यो हो क्या
होटल माउन्टेन भ्यू एन्ड तन्दुरी रेस्टुरेन्ट रहेछ। अनि दादाको स्कुटर चाहिँ यहाँ छ, स्कुटर चाहिँ पुरा छोपेर राखेको छ कि पछाडि झोला छ होइन केडा। अनि त्यहाँ उता अघि मैले भन्थेँ नि उताको साइडको यो ब्लकको साइडको उतापट्टि चाहिँ एकदम यो पुरानो पुरानो बाइकहरू एकदम तनाव दिने ठाउँ चाहिँ त्यो हो के, त्यसलाई सेन्टर पोइन्ट हो कि के भन्छ होइन, ठ्याक्क चाहिँ बिर्सेँ मैले होइन, धन्न लोटेको म भर्खरै। त्यो चाहिँ त्यस्तो भएछ। अझ यहाँ खानासाना खाएँ नि, अनि जान्छ मलाई पानी सानी पऱ्यो भने अब जानु त पऱ्यो, होइन अरू भन्दा पनि भुरभुर भयो भने चाहिँ तना बुझेनौ। त्यो तातो पानीको व्यवस्था पनि रहेछ यहाँ चाहिँ, सर यहाँ चाहिँ एकदम ब्याड न्युज। भनेपछि त्यहाँ सैकलासम्म जानु पर्यो, अनि त्यहाँ गएर बसिसके पछाडि यसो हालखबर बुझ्छु बाटो कस्तो बनाएको छ अहिले। अनि हजुर हजुर अनि हस् हुन्छ त, आइयो भने त्यहीँ आउँछु कि म सिधै बोकेर आउँछु। छजना अरे छजनालाई भोग सात ए सातजना सातजना मेरो स्कुटर त जसरी नि भोग्ने हाम्रो खाना आइसक्यो उता हो पास गर केटा, यहीँ राख्दै हुन्छ पास गर्छ पास गर, अल्छी हुने होइन भोसडी भोसडी घिउ त ठाउँ ठाउँमा ल्याइदिन्छ नि मलाई है, स्पेसल खाना है केटा हो है कडा। संसारको उत्कृष्ट भात खान लाग केटाहरूले, ओ माका है कडा देछ त बे। भा चार्ज गर्दै खाने ल, हल्का अपडेट। खाना चाहिँ मिठो रहेछ, कस्तो लाग्यो भाइ? यहाँको अलिकति चलफलै हो रे होइन यो ठाउँ चाहिँ होइन भाइ, माउन्टेन माउन्टेन के रहेछ नाम अहिले देखाएको थियो, अहिले जाँदाखेरि पनि देखाउँछु। पैसा सैसा चाहिँ कति पर्छ थाहा छैन, अहिले लास्टमा सोधेर भनौँला। त्यही हो ग्रेभी सेभी पनि थप्दिँदो रहेछ केटाहरूलाई, टन्नै छ यहाँमा मक्क छ सबजना रे। थाहा धेरै थाहा पाउनु सक्छ त भात कस्तो थियो भनेर होइन, है मिमिक भाइको भाइहरूको सबैको थाहा धेरै थाहा पाउनु पर्छ के भात कस्तो बनेछ रेस्टुरेन्टको भनेर। यिनीहरू चाहिँ खाँदैछ, यो त हिरो भइहाल्ने क्या, त्यसले खाएर भ्याउँछ। त्यही हो मिठो थियो जियोस् हा झगडा। अब चाहिँ चल्दिन लाग्यो होइन, हामीले खाना खाएको ठाउँ चाहिँ यही नै हो, माउन्टेन भ्यू लज एन्ड रेस्टुरेन्ट। यहाँ नम्बर पनि छ केटा, सम्पर्क गर्न सक्छ होइन। खाना चाहिँ एकदम बवाल मिठो थियो होइन, प्लस खाना एकदम सस्तो पनि थियो। कति दिएर खानाको पैसा 350 मात्र है, 350 ग्रेभी अनि स्यालेड अनि पापड जस्तो नै थियो, दामी थियो केटा। कसैले अब लोकेसन चाहिँ कहाँनिर छ भने चाहिँ यो ठाउँको नाम चाहिँ त्यहीँ है बोर्डमै देखिहाल्यो होला क्या रे होइन। लोकेसन चाहिँ अब तिमीहरू यताबाट आउँदाखेरि ठ्याक्कै एउटा झन्डा झन्डा देख्छ, त्यसकै अगाडिको माउन्टेन भ्यू ल चाहिँ यहाँ चाहिँ बस्न पनि मिल्दो रहेछ, खान पनि मिल्दो रहेछ, मोमो चाउमिन अरू दुनियाँ दिमाग सब पाउँदो रहेछ। जस हाइली रिकमेन्डेड होइन, चल्दैछ अब ए। अनि साँच्चै गोप्रोको भिडियो चाहिँ अब साउन्ड आउँदै होला र, किनकि मेरो त्यो मैले त्यो वायरलेस युज गर्छु नि त, अनि मेरो त्यसको हल्का ब्याट्री डाउन भएको छ कि, त्यो भएर एकैछिन चार्जमा राखेछु, त्यो भएर अहिले एकछिनपछि आउँछ होला साउन्ड आयो भने। साउन्ड चाहिँ एकछिनमा आउँछ, अहिले चाहिँ निकालिसु क्या माइक त्यही भएर। ल केटा अब चाहिँ चल्दिस, अनि अपडेट चाहिँ के छ भने चाहिँ यो साला माइक छैन है, गोप्रोको माइक छैन, अहिले त सुनेछ होला स्टार्ट नगर्दाखेरि, स्टार्ट गरेपछि चाहिँ त्यस्तो साह्रो सुन्दैन, प्लस बाइक पनि अलिकति रिस्की त्यो रिस्की उसमा आइसकेछ। हरियो प्लास्टिक होइन बाइक स्टार्ट नहोला आफ्नो छ यहाँ स्टार्ट चाहिँ भयो, भ्यु त हरिप देखेको है हेर्न ए। अब लगडा
त्यही पानी पर्छ त यही यस्तो छ उता हुसी लाखा होइन भोसडी क्या उसले खिच्न भोसडी क्या मोबाइलबाट टक्क खिच्न रिल हाल्नु पर्यो न एकछिन हामी राइड गरिसकेपछि कहाँ आयो भाइ यो भनेको हत्ती आउनु लाग्यो अब हत्ती यताबाट चाहिँ कहाँ पुग्छ अरे यताबाट गुल्मी जाने बाटो हो डाँडा छ यताबाट यताबाट उताबाट अर्को अन्त माथितिरबाट रोड छ हिँड्दै जाने बाटो ए यो गाउँको नाम चाहिँ के हो यो गाउँको नाम त थाहा भएन त तँलाई धेरै जस्तो थाहा है यता चाहिँ तगडा यताबाट चाहिँ गुल्मी जान्छ अरे गुल्मीको चाहिँ के को लागि उस गुल्मी मैले नाम त सुने हो गुल्मी भनेको अब तमगास गुल्मी जिल्ला है कि यता ल गुल्मी पुग्छ अरे गुल्मीको मान्छे हो ल जा गुल्मी भाइ भाइ गुल्मी जाने होइन यस्तै छ कडा हो बाटो घाटो होइन हिँड्दैछौँ जाँदैछौँ मौसम चाहिँ यहाँको चाहिँ मेनली चाहिँ मौसम चाहिँ एकदम उस रहेछ के कन्फ्युजिङ के त्यही घाम लाउने त्यही पानी पर्ने त्यही हुसु लाउने के हो माछा हो कन्फ्युजन ही कन्फ्युजन हे भने जस्तो के टाइट केटा बल्ल यहाँ रहेछ यार बुर्तीबाङ त अझै उता छ यार टाइट राम्रो छ त्यो गाउँ राम्रो छ ए आमा ए यहीँ रोक्ने हो कुरम है कुरम है माइक आइसकेछ अनि यता चाहिँ हाम्रो भाइहरू राइडर पनि चेन्ज भइसकेछ आमामा सिएक्स चलाउनु मन लाग्यो अरे ए उसलाई है अरे तेरि हतिया होइन यो ठाउँको नाम हतिया आइसकेको डा अब चल्दैछ यहाँबाट यो ठाउँको नाम चाहिँ हतिया है मुला साग हत्या कान्डा हुन्छ यहाँ सिधै सिधै फेरि माथि गइदिएँ ल भाइ फेरि यार आमा हो माचिसको खोल माचिसको खोल ल माछ ल ड्यामेज सकिनु लाछ मुजी माचिसको खोलहरू रातो बत्ती बलिरहेछ साला किन बेच्छ भनेको त माछा खोल स्पिकर ब्याट्री सकिनु लाएर पो त्यही रहेछ भोसडी के ल्याएर केटा अगाडि स्क्याम हान्छ यार भाइहरूले नि त ग्रुपमा हिँड्ने हो केटाहरू चाहिँ बा है चाहिँ मैले सानो खोला जस्तो रहेछ सानो खोला त होइन सानो खोलै भनौँ यार पानी चाहिँ त्यहाँ ठ्याक्क अफ भइदिइरहेको ठ्याक्क कटेको ठ्याक्क अफ भइदियो क्या हत्तेरिका गोब्रो होइन म चाहिँ बाइक हगी यस्तैमा भगाएको क्या योभन्दा त हल्का ठुलो थियो हतिया त यो पो रहेछ केटा हो हतिया बजार है यो चाहिँ ओहो पुल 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 घुम्ती घुम्ती रे हतियाको पुल तर फ्ल्यासब्याक चाहिँ लास्टै हान्दो रहेछ यार कसम यार यहाँ एउटा मान्छे हिँड्ने राति स्टिल याद छ यार त्यो भिडियोमा यो यो पुल पनि खिचेछु मैले होइन मेरो पहिलाको भ्लगमा एउटा मान्छे हिँडेर आएर सोधेको थिएँ कि मैले ठाउँ पनि त्यो चाहिँ ठ्याक्क बिर्सेँ कि आमामा मिठो रप्पो हान्दै हिँडेछ त केटाहरू त बा दुईजना अगाडि छ अब उलुलु चाहिँ पछाडि आउँदैछ कहाँनिर छ चाहिँ थाहा छैन ठ्याक्क
साला कत्रो ठुलो खाल्डो है त्यार मासला रुग बाटै भासि रहेछ धन्न मुन्ड्या मुन्ड्या न मुन्ड्या हैन त्यो उस भएको के मासला झुकेको के उता यताबाट चाहिँ उकालो देखे हैन उतापट्टी चाहिँ खाल्डो जस्तो थियो के धन्न नाग्यो के छोटा ब्यागले हाच चलाछ आउँदै आउन त भोसडी के साला यता त बाटोमै क्रिकेट खेल्दो रहेछ लगडा फाइनली हामी खलौरा बजार आइसक्यौँ यो पनि यो बजार पनि ठुलै रहेछ यार भोसडी के हगिनेको छ तर बजार ठुलो तर अलिकति वाङ्गो वाङ्गो रहेछ क्या होइन राम्रो त राम्रो रहेछ यार कति शान्त है यतातिर है माछा हो लास्टै शान्त यार भाग मुजी कत्रो ठुलो खोला ए बा देख्छ केटा खोला ल मुजी कुन खोला हो यो पागल छ त यार हामी चाहिँ अहिले भीमगेटी भन्ने ठाउँमा आइपुगेको छौँ अब यहाँबाट 20-25 मिनट होइन भाइ हो रप्पु हान्नुपर्छ होला त्यसको लागि तर ठिक छ 20-25 मिनटमा हामी चाहिँ बुद्धिबाङ पुग्छौँ अब 20-25 मिनट चाहिँ अब भाइहरूले अब डिबिसिबी निकालेर चल्नु हान्ने रे हातिर बुद्धिबाङ धन्काउने रे हो माका मेरो पनि झिक्दिउँ न मेरो पनि छ डिबी तर छ होला तर नझिकाल्ने यहाँ छ नि भाइ ए अँ मिल्दो रहेछ यो होला होइन होला निकाल्ने होइन म त थै यत्तिकै ठिक छ सबको निकाल्ने रे माचिसको भाग मुजी म त निकाल्दैन म त एकदम लोयल बोय भाग पेट्रोल कति रहेछ मेरो हेर्नु पऱ्यो कि पेट्रोल त छ मुजी ए धेरै 5 धेरै लिटरको ट्याङ्की जस्तो लाग्छ मलाई किन पनि छ होला रोके रोक त म डबल स्ट्यान्ड लाउँछु पहिला लादेस न त्यता वेल्डिङ गर्नु पऱ्यो तलको छोटो छ क्या यो प्लास्टिक हो यही झोलामा हाल्यो हुन्छ पेट्रोल हेर्नु त हाम्रो कति हो यो झोला हरिप रहेछ है बरु यो ठिक रहेछ कि है कहाँ ल्याएको नि दुबईबाट होला मासले पेट्रोल होइन यार ओ सन्जोक पेट्रोल होइन यार कट हान्छु मेरो छ है मेरो छैन खै यी छ त यो म चाहिँ के हो त नि कसले छुन र फ्ल्यास लाइट बाल्दा छ लामो त्यो भनेको थोरै हो त्यसको पनि थोरै खाँदा हेर्नु है के हो यो मुजी बिचको लौडा जस्तो खै के हो लामो झिक्न ए झिक्न मिल्दैन यो मिल्छ कसरी बिजोक रहेछ केटाहरूको स्थिति चाहिँ लगडा डिबी निकालिसकेछ है केटाहरूले बाबरे बाब हेर हेर डिबी माछिसको लौडा जस्तो रहेछ आतङ्क मचाउने रे किन हो भाइ यस्तो बिग्रेको बाइक त तेरो हो नि त बाइक मेरो अब अखिलले गुहा हाँगा खान्छ यत्तिको चाहिँ है अनि लुकिङ ग्लास किन लुकिङ हो सही हो बाप्रे बाप टिभी सिभी निकालेका बिग्रेकाहरू नचुस नचुस यो त मुनि आइज चुसाइदिन्छु भन्नु अर्को आयो फेरि बिग्रियो
बाबरे बाप कच्चै क्या लगडा अब डाइरेक्ट हामी बुद्धिबाङ पुगेर आउने छम अब अँध्यारो भइसक्यो खासै राम्रो पनि देख्दैन होला भ्युसी होइन त्यही भएर चाहिँ एउटा दुईटा आला गोप्रो सब नत्र डाइरेक्ट बुद्धिबाङ पुगेर आउँछ भुक्न लाउँदाखेरि है बाई बाई महासला होइन है खसे त्यो डेन्जर हल्लिएर निकाल्दै गएको लासनाथ महासला झ्याला नि एउटा नटै फुस्क्यो क्या तलको यताको नि घुम्न ला अनि झिकाल्दै मा चेकै चेक सडै सड ए ओहो बाबा किरा पर्छ ल निस्क्यो है त केटा ह्याप्पी कस्तो लाग्यो दोस्त ल केटा बाल भित्र कस्तो हुँदैछ अब जाने नै हजुर दाली हुँदो रहेछ केटा ल केटा हो त्यही हो अब पेट्रोल हालेर जान्छौँ हामी लगडा हामी चाहिँ बुर्तिबाङको पेट्रोल पम्पमा आइसकेका छौँ सबैजना टक्क लाएर हाम्रो भाइकोमा चाहिँ 950 खाँछ होइन यही हो लास्ट कहिले काहीँ त यहीँ पनि पाउँदैन छैन मेरो कति खा त कति खा रहेछ हेर्नुपर्छ थाहा हुन्छ कतिको दाम चाहिँ उयो बागलुङबाट यहाँसम्म आउँदाखेरि त्यति ठिकै हो है धेरै ठिकै हो नि हो यिनीहरूको कति खान्छ अब थाहा हुन्छ यिनीहरूको हिसाबबाट हुन्छ अनि ठिक हो कि बेसी गर्ने हुन्छ भाइको चाहिँ 4.13 खा रहेछ केटा हो गाह्रो पेट्रोल हाल्ने काम भयो है केटा अब यहाँ आमामामा डाबे त आयो यहाँ 950 वाला ओ माका 950 5.5 लिटर खाएको हिरो आमामामा मेरो भन्दा ठ्याक्क 3 लिटर बढी हिरोहरू सबै गाह्रो ल जाम ल ठिक छ केटा हो बुद्धिबाङमा हाम्रो इन्ट्री भइसकेको छ र अब खोइ एकछिन तल बस्छौँ अनि त्योपछि आज हामी अखिल भाइकोमा बस्ने भन्ने जस्तो कुरा भएको छ अब त्यहाँ तल गइसकेपछि फिक्स हुन्छ होइन हेरौँ के हुन्छ लगडा आज चाहिँ हामी बुर्तिबाङै बसिएला जस्तो छ जहाँसम्म लाग्छ सूत्रले होइन भाइ नत्र हामी अखिल भाइको बस्तीतिर जान नि सकिन्छ यहाँखेरि अप्सन दुईवटा छ एकछिन हामी चाहिँ यहाँ एकछिन विश्राम गर्न चाहन्छौँ किनकि हाम्रो मिस्टर सन्जोक हल्का यहाँ थकित जस्तो देखेछ के खिचेको भाइ आउँला चस्मा खोइ चस्मा खोइ कस्तो अनुभव भइरहेछ बाबु यहाँ चाहिँ भाइहरूले चाहिँ होइन दुईजनाले चाहिँ प्रश्न उठाएछ 3 घन्टा कसरी पुग्छ भनेर हिजो 3 घन्टामा पुग्छ भनेर केटाहरूले यस्तो स्क्याम हाल्दै थियो होइन म 8-9 बजीतिर हिँड्थेँ यहाँ 12 या 12:30 या 1 तिर त यहाँ आइपुग्थेँ कि म 5 घन्टामा चाहिँ आइपुग्यो त अनि सिस्टम कति छ के गरेँ म अनि केटाहरूको कुरा ल केटा हो बवाल एन्ट्री गरे त भोसडीले लगडा फाइनल्ली हाम्रो आजको हाम्रो दरबार आइसकेको छ हतेरिका गाह्रो हाम्रो आजको दरबार 1, 2, 3, 4, 6, 7 जनाको दरबार ठिक हो यतिको त यार होइन बाहिरै रहेछ त्यो बेसिन पनि ल ठिक छ ऐना नरहेछ कि यहाँ चाहिँ भित्र चाहिँ रहेछ होइन चप्पल चोरीहरू ठिक छ मुख धोइहाल्नु पऱ्यो सुरुमा यार
चढिन्छ कडा हामी चाहिँ फ्रेसेस भयो अब तलतिर झऱ्यो हल्का फुल्का ठोस्छौँ अनि सुत्न आउँछौँ अनि अरू कुरा लाग्छ गरौँला त झगडा खानपिन भयो है पनि यहीँबाट स्टार्ट गरेर यहीँबाट के भयो भने चाहिँ खाना चाहिँ हामीले चाहिँ भात चाहिँ खाएन त्यही चिकन चिल्ली यताउता छ अघि भर्खर यस्तो मिठो खाना खाएको थियो नि त हामीले माउन्टेन उसमा सो त्यस्तो भोक चाहिँ लागेन मैले फेरि एक एक छ खाएपछि दिनभरि पुग्छ कि त्यस्तो खाले मान्छे हो कि अनि त्यहाँ चाहिँ के भयो भने चाहिँ भाइहरूले भेट्यो राम्रो राम्रो कुराहरू भयो ढोर बाटनको विषयमा अनि प्लस अहिले बाटो पनि हल्का खत्तम रहेछ त्यही भएर चाहिँ त्यो विषयमा पनि कुरा भयो अनि मात्र चोतहरू चाहिँ के गरिरहेछ यहाँ के छ सुकु मासीहरू ए सुकु त्यसको मर्या लास जस्तो देखेछ यार हेर्न ए लगडा यति भन्दै आजलाई यति नै सिट मर बाटो मर सयममा जाग्ने